राजेशला एयरपोर्टमा केही काम थियो र त्यसैले त्यो एयरपोर्ट आएको थियो र त्यसको काम खत्म हुने बित्तिकै त्यो फेरि आफ्नो घरतिर लाग्छ। त्यो आफ्नो कारमा बसेर घर गइरहेको हुन्छ कि जाँदै जाँदै त्यसको गाडी चाहिँ बाटैमा बिग्रिन्छ र त्यो आफ्नो गाडीबाट बाहिर आउँछ र आफ्नो वरिपरि हेर्छ र त्यसले त्यो चाहिँ एउटा होटलमा बस्ने प्लान गर्छ र त्यो आफ्नो होटलको रुममा जान्छ र त्यो आराम गरिरहेको हुन्छ कि त्यसको ढोकामा टक टक आवाज आउँछ र त्यो चाहिँ आफ्नो ढोकानिर गएर हेर्छ कि को आएको छ। त्यहाँ चाहिँ एउटा अजनबी मान्छे आएको हुन्छ र त्यस अजनबी मान्छेले भन्छ कि सरी मलाई लाग्यो कि यो मेरो रुम हो त्यसैले म आएको र यति भनेर त्यो अजनबी मान्छे त्यहाँबाट गइहाल्छन्। राजेश यति सुन्नु बित्तिकै तुरन्त पुलिसलाई फोन गरिदिन्छन् र पुलिसलाई भन्छ कि सर मेरो रुममा चाहिँ एउटा चोर आएको थियो। किन आखिर राजेशले त्यसलाई चोर किन भन्यो र पुलिसलाई फोन किन गर्यो के तपाईँ भन्न सक्नुहुन्छ? तपाईँको उत्तर हामीलाई तल कमेन्ट गर्नुहोला र तपाईँको समय स्टार्ट हुन्छ अब। त्यही न साथीहरू यसको उत्तर हेरौँ त राजेशले पुलिसलाई फोन गर्छ किनकि कोही मान्छे पनि आफ्नो रुममा आउँछ भने त्यसको रुमको चाबी त्यहीसँग हुन्छ र आफ्नै रुममा कोही आएर पनि टकटक गर्दिन। त्यसैले राजेशलाई शक भयो कि यो चाहिँ चोर होला र त्यसैले राजेशले पुलिसलाई फोन गरेको हो। के तपाईँले यस पहेलीको उत्तर दिनुभएको थियो? हामीलाई तल कमेन्ट गर्नुहोला। त्यही न साथीहरू अर्को पहेली हेरौँ। यदि तपाईँ यस्तो सिचुएसनमा हुनुहुन्थ्यो भने तपाईँ चाहिँ के चुन्नुहुन्थ्यो? एमा चाहिँ धेरै स्क्रिउहरू छन् र त्यहाँबाट जानुभयो भने तपाईँको घाउ चाहिँ एक डेढ महिनाभन्दा धेरैको हुन्छ र बीमा चाहिँ आगोहरू छन् त्यहाँबाट जानुभयो भने चाहिँ खुट्टा जलाइदिन्छन् र सीमा चाहिँ एसिड छ। यदि सीबाट जानुभयो भने खुट्टा त जल्छ नि तर हाम्रो यो एसिडको दाग चाहिँ जिन्दगीभर बसिबस्छ। त तपाईँ यस्तोमा चाहिँ कुन रोज्नुहुन्थ्यो? तपाईँको उत्तर हामीलाई तपाईँलाई कमेन्ट गर्नुहोस्। तपाईँको समय स्टार्ट हुन्छ अब। तैनौ साथीहरू यसको उत्तर हेरौँ। मेरो विचारले हामीलाई बी रोज्नु चाहियो किनकि हामी यदि बीबाट गयो भने हामीलाई अलि बाँच्ने त चान्स हुन्छन्, अलिकति खुट्टा चाहिँ झर्किन्छन् तर बाँच्ने चाहिँ धेरै चान्स हुन्छन्। तर यताबाट गयो भने त धेरै नै वर्षसम्म त्यो घाउ रहिरहन्छ। त्यसैले मेरो विचारले अप्सन बी सही हो। तपाईँलाई के लाग्छ? हामीलाई तल कमेन्ट गर्नुहोस्। साथीहरू यस भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि खिचेर अलमा टिक लगाइदिनुहोस्।